यसको लागि पेटलाई टेकाएर यसरी घुप्टो पारेर सुत्नु होला र दुवै हत्केलालाई शरीरको दायाँ बायाँ काँधको मुनि टेकाउनु होला र कुइनोलाई शरीरसँग नजिक बनाउनु होला र खुट्टालाई थोरै फाट्नु होला। लामो र गहिरो सास तान्दै दुवै हात तनक्क तन्काएर छाती र मुन्टो माथि उठाउनु होला र श्वास छोड्दै छाती र मुन्टोलाई तल झार्दै फेरि पहिलेको अवस्थामा आउनु होला। यसरी 5 देखि 10 पटकसम्म गरिसकेपछि मकरासनमा आराम गर्नु होला।